लेखेको पनि छ आई लभ मेगिटार भनेर है। यो चाहिँ ग्राउन्डदेखि अलिकति माथि डाँडामा चाहिँ राखेको छ, मुनि चाहिँ ग्राउन्ड छ है। त्यहाँ ग्राउन्डमा चाहिँ हरेक साल फर्स्ट जनवरीदेखि लिएर हरेक आफ्नो जातिको चाडबाडहरूदेखि लिएर हरेक प्रोग्रामहरू चाहिँ त्यहाँनिर अर्गनाइज गर्छ उहाँ अर्गनाइजरहरूले। एकदमै सबैले मिलेर त्यहाँनिर चाहिँ एकदम काम गर्छ है। त्यसले गर्दाखेरि पनि यो मेगिटार अहिले एकदमै अब सोसियल मिडियामा भनौँ भने भाइरल हुँदै जाँदैछ भनौँ न है। हेलो मेरा फेसबुकका प्यारा साथीहरू सबैजनालाई नमस्ते, म मुकेश राई। तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिरहनु भएको छ है। त्यसले गर्दा आज म एउटा नयाँ ठाउँ हजुरहरूको लागि लिएर आएको छु। यो ठाउँ चाहिँ एकदमै सुन्दर अनि प्रचलित ठाउँ हो है। यो तपाईँहरूले देखिरहनु भएको छ, फोटो पनि देखिरहनु भएको होला है। कति राम्रो छ हेर्नुहोस् न। यो ठाउँ चाहिँ हाम्रो मेगिटार इको टुरिज्म भन्छ है, जो चाहिँ बिजनबारीबाट सिधा उकालो गएपछि माथि एउटा कैँजले भन्ने ठाउँ छ है, सुन्नुभएको होला। कैँजलेबाट सिधा अलिकति उकालो गएपछि फेरि त्यहाँ एउटा समलबुङ भन्ने ठाउँ छ। त्यो समलबुङ भन्ने ठाउँमा चाहिँ यो मेगिटार भन्ने इको टुरिज्म बनाएको छ है। यसको इस्टाब्लिस चाहिँ 3 जनवरी 2021 भएको हो। एकदम सुन्दर ठाउँ छ साथीहरू। तपाईँहरूले लास्टसम्म हेरिदिनु होला दया गरेर, अनि सबैजनालाई सेयर गरिदिनु है, ताकि हाम्रो यो दार्जिलिङको हरेक ठाउँहरू नयाँ मान्छे भएकोमा पुगोस्। मेरो चाहिँ त्यही उद्देश्य छ है। एकदमै सुन्दर जग्गा छ, हरेक चिजको सुविधा छ है। के भन्नुहुन्छ भने यो होमस्टेदेखि लिएर है, अब यस्तो राम्रो ट्र्याकहरू छ। अहिले म तपाईँलाई देखाइदिन्छु फोटोहरू है। एकदमै सुन्दर ठाउँ छ। अगाडि बढौँ है साथीहरू। यो देखिहाल्नु भयो होला है। यो हेर्नुहोस् न, हेर्नुहोस् त तपाईँहरूले। अब हाम्रो ठाउँ दार्जिलिङमा पनि यस्तो ठाउँहरू छ। हेर्नुहोस् कति राम्रो, हेर्नुहोस् ट्र्याक हेर्नुहोस् कति मजाको छ। एकदमै ज्यादा टुरिस्टहरू आउने गर्छ यहाँ, तपाईँहरूलाई थाहा छ छैन है। अहिले म तपाईँलाई फोटो पनि देखाइदिन्छु टुरिस्टहरूले खिचेको, हेर्नुहोस् न। अब हामीलाई चाहिँ दार्जिलिङकै भएर यस्तो झार जङ्गल मन पर्दैन है, तर टुरिस्टहरू आएर चाहिँ यस्तै ठाउँ खोज्छ, किनभने यो चाहिँ नेचुरल हो। हावापानीको विषय लिएर अब तपाईँलाई बस्नुहोस्, अब आफ्नो शरीरको लागि हरेक चिजको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो हो। तर अब हामी दार्जिलिङकै मान्छेलाई चाहिँ यस्तो ठाउँ चाहिँ मन पर्दैन। हामीलाई चाहिँ सहर बजार खाली खोज्छौँ है, तर बस्नुपर्ने चाहिँ यस्तो ठाउँमा होला। एकदमै राम्रो ठाउँ छ। यो चाहिँ तपाईँहरूले त्यहीँ पाउनुहुन्छ है। यो चाहिँ हाम्रो एकदमै पुर्खादेखिको अब बसेर आएको, जुजुबाजेदेखिको बसेर आएको यो बहुत पुरानो मन्दिर हो। यसलाई उहाँ त्यहाँ जो मेगिटारको जो सदस्यहरू हुनुहुन्छ है, गण्यमान्य व्यक्तिहरू, उहाँहरूले चाहिँ यसलाई चाहिँ अलिकति मोडिफाई गरेको छ भनौँ न है। कलर गरेर स्याहार सुसार गरेको छ, धेरै राम्रो बनाएको छ। हेर्नुहोस् कति राम्रो छ। यो चाहिँ एउटा मन्दिर हो, तपाईँले गएर दर्शन गर्न सक्नुहुन्छ है। त्यो पनि त्यहीँ छ। यो हेर्नु न, अब यति राम्रो ठाउँ छ। अब सोच्नुहुन्छ तपाईँले यस्तो ठाउँहरू छ त्यहाँ भनेर। लु हेर्नुहोस् तपाईँहरूले कति राम्रो जग्गा छ। लु हेर्नुहोस्, यो हेर्नुहोस्, लु हेर्नुहोस्। अब तपाईँहरूले आफै हेर्नुहोस्। म केही भन्नु चाहदिनँ साथीहरू। मलाई चाहिँ एकदमै खुसी लाग्छ साथीहरू, किनभने यस्तो ठाउँहरू आफूले बोल्नु पाउँछु, देख्नु पाउँछु, तपाईँहरू समक्ष तपाईँहरूको अघि ल्याउनु पाउँछु है। त्यसले गर्दा म एकदमै खुसी छु। एकदमै यो हेर्नुहोस् न, एकदमै चारैतर्फ हरियाली है। बिचमा टक्कै हेर्नु न कति मजाको छ। यो तल ग्राउन्ड भयो, हेर्नुहोस् कति राम्रो ठाउँ छ, देख्नुभयो होला है। यो हेर्नुहोस् यति राम्रो। अब टुरिस्टहरू आएर यस्तै हेर्छ के, त्यसले गर्दाखेरि पनि यो ठाउँ एकदमै प्रचलित भएको हो। अब यस्तो ठाउँहरू देख्दा कसको मन चाहिँ खुसी हुँदैन होला साथीहरू। हेरिहाल्नु भयो है। हेर्नुहोस् न मन्दिर हाम्रो यति सुन्दर छ, हेर्नुहोस् त कति राम्रो छ। तपाईँहरूले दर्शन पनि गर्नुहोस् है, फोटोमा हेरेर भए पनि। आफ्नो मनोकामना इच्छाहरू पुरा हुन्छ है, घरमा शान्ति हुन्छ। तपाईँहरूले हेरिहाल्नुहोस्, म एकछिन होल्ड गरिदिन्छु। यति राम्रो ठाउँ छ, तपाईँहरू गएर भिजिट गर्नु सक्नुहुन्छ है। देख्नुभयो होला। अगाडि बढौँ। यो यहाँ लेखेको पनि छ आई लभ मेगिटार भनेर है। यो चाहिँ ग्राउन्डदेखि अलिकति माथि डाँडामा चाहिँ राखेको छ, मुनि चाहिँ ग्राउन्ड छ है। त्यहाँ ग्राउन्डमा चाहिँ हरेक साल फर्स्ट जनवरीदेखि लिएर हरेक आफ्नो जातिको चाडबाडहरूदेखि लिएर हरेक प्रोग्रामहरू चाहिँ त्यहाँनिर अर्गनाइज गर्छ उहाँ अर्गनाइजरहरूले। एकदमै सबैले मिलेर त्यहाँनिर चाहिँ एकदम काम गर्छ है। त्यसले गर्दाखेरि पनि यो मेगिटार अहिले एकदमै अब सोसियल मिडियामा भनौँ भने भाइरल हुँदै जाँदैछ भनौँ न है। एकदमै राम्रो ठाउँ छ। यो हेर्नुहोस् तपाईँले, सानो मैले स्क्रिनसट पनि गरिदिएको छु है। तपाईँहरूले यदि जानु चाहनुहुन्छ भने यहाँ वेबसाइट पनि छ, अनि
यसको सृजना गरिएको मिति हेरिहाल्नुहोस्। मेगीटकीको टुरिज्म 3 जनवरी 2021 भनेर लेखिरहेको छ। अघि मैले भनिहालेँ तपाईँहरूलाई है, यो चाहिँ अहिले एकदमै पपुलर छ। तपाईँले यहाँनिर फोन नम्बर कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने यहाँ फोन नम्बर पनि दिएको छ है, तपाईँले कन्ट्याक्ट गर्नुहोस् है साथीहरू। ल अगाडि बढौँ। हेर्नुहोस् न, यति राम्रो ठाउँ छ साथीहरू। यस्तो ठाउँहरू गएर एकान्तमा गएर शान्त दिमाग लिएर शान्त मन भएर बस्नु भए कति मजा आउँछ है। आफ्नो फ्यामिलीहरूसँग गयो, नानीहरूसँग, बालबच्चासँग है। यस्तै चिजहरू खोज्छ क्या हाम्रो टुरिस्टहरूले, त्यसले गर्दा हामीले देखाउनु जरुरी छ साथीहरू। हेर्नुहोस् होमस्टे हेर्नुहोस् न कति राम्रो छ। एउटा सोनाम तामाङ भन्ने त्यहाँ दाजु हुनुहुन्छ है, उहाँको होमस्टे पनि एकदमै प्रचलित छ है। तपाईँहरू गएर त्यहाँनिर गएर बस्नु सक्नुहुन्छ। यो चाहिँ एकदमै कति मेहनतले बनाएको छ हेर्नुहोस् न। अब त्यस्तो बस्ती ठाउँमा अब यस्तो घरहरू, यस्तो होमस्टेहरू बनिनु भनेको त अब हाम्रो दार्जिलिङको उपलब्धि नै हो। हेर्नुहोस् गेट टक्कै यहाँ रोड अगाडि है, टक्कै गेटबाट सट्टै भित्र गाडी आयो। त्यहाँनिर अहिले म बताइदिइहाल्छु तपाईँहरूलाई है, पार्किङको सुविधा पनि त्यहाँनिर तपाईँले पाउनुहुन्छ। कुनै अप्ठ्यारो पर्ने छैन जो जानुहुन्छ घुम्नुको लागि है। अगाडि बढौँ है। हेर्नुहोस् न कति सुन्दर छ। लु हेर्नु त, यहाँ गएर टक्क आफ्नो फ्यामिलीहरूसँग बसेर टाइम स्पेन्ड गर्नु कति मजा आउँछ होला। हेर्नुहोस् यस साइडमा बसेर मजाले इन्जोय गरिराख्नु भएको छ टुरिस्टहरूले है। कति राम्रो ठाउँ छ, शान्ति ठाउँ। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनु है साथीहरू है। हेर्नु न कति मजाले यस्तो डेकोरेसन गरेको छ कि जस्तै अब शादी बिहाहरू जस्तो क्या। अब यति मजाले मेहनत गरेर बनाएको छ। यो चाहिँ एकदमै खानेकुराहरू पनि तपाईँले त्यहाँ हरेक चिज अर्ग्यानिक पाउनुहुन्छ, किनभने बस्ती एरिया हो है। त्यसले गर्दा खानेकुरा पनि एकदमै मिठो टेस्टी पाउनुहुन्छ। यहाँनिर हरेक चिज राम्रो पाउनुहुन्छ। तपाईँहरूले गएर भिजिट गर्नुहोस् है सबैजनाले। हेर्नुहोस् टुरिस्टहरू आएर हेर्नुहोस् यति खुसी भएर हेर्नुहोस् त कति मजाले फोटो खिचेर हालेको छ सोसियल मिडियामा। तर हामी आफ्नै दार्जिलिङकै मान्छेलाई चाहिँ यो ठाउँ थाहै छैन। त्यसले गर्दा हामीले आफ्नो ठाउँलाई अगाडि ल्याउनु बहुत जरुरी छ साथीहरू। हेर्नुहोस् उहाँहरूले यो लगेर कति साथीभाइहरूलाई देखायो होला है, कति आफ्नो सोसियल मिडियातिर हाल्यो होला। जस्तो मैले अहिले यो हेरेँ होइन, यसरी नै कतिजनाले हेर्छ होला। यसरी नै हाम्रो ठाउँलाई अगाडि बढाउने हो साथीहरू। हेर्नुहोस् कति राम्रो चाहिँ अब यस्तो लाग्छ जस्तो बाहिर फरेन कन्ट्री हो जस्तो लाग्छ क्या हाम्रो दार्जिलिङ। हुनु त अब यो दार्जिलिङको एउटा कुना, बिजनबारीदेखि पनि माथि कैँजलेदेखि पनि माथि समलबुङ भन्ने ठाउँको हो है। र पनि अब फोटो हेर्दा चाहिँ यस्तो लाग्छ कि एकदमै ठुलो सहर बजारको हो जस्तो क्या। हेर्नुहोस् न यहाँ कति मजाले खिचिरहेको छ। हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। हेर्नुहोस् साह्रो मजाको लाग्यो मलाई यो भिडियोहरू चाहिँ, फोटोहरू चाहिँ है। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गर्नुहोस् ल साथीहरू। हेर्नुहोस् यहाँ सबैजना मैले यो फोटो देखाउनुको कारण चाहिँ यही हो है। यहाँ हाम्रो टुरिस्टहरू हाम्रो यस्तो ठाउँमा पनि पुग्दो रहेछ भनेर तपाईँहरूलाई देखाउनु मात्रै खोजेको हो है। मैले कुनै ब्रान्डको उयो अगाडि गर्नु खोजेको होइन है, न मलाई कसैले भनेको छ। जस्ट मैले तपाईँहरूलाई एउटा इन्फर्मेसन दिनुको लागि मात्रै यो फोटोहरू देखाइरहेको छु है। हेर्नु न अब यो त हेर्नुहोस् त यस्तो मजाले कस्तो मजाले दिमाग लगाएर बनाएको छ क्या यो होमस्टे। मलाई धेरै मन पऱ्यो। कसको होला है, तपाईँहरूले आयो भने यसो तपाईँकोतिर आइपुग्यो भने यसो कमेन्ट गर्नुहोस् है कसको हो है, मलाई त थाहा छैन। अगाडि बढौँ है साथीहरू। यहाँ हेर्नुहोस् न रोड यहाँ साइडमा भयो है। हेर्नुहोस् त बिहान बेलुका वक गर्ने कति शान्त, कुनै प्रकारको पल्युसन छैन है। एकदमै स्वच्छ हावापानी। हेर्नुहोस् सट्टै यहाँ आयो टक्कै यहाँनिर अब हेरिहाल्नुहोस् होमस्टे। यस्तो राम्रो होमस्टेहरू छ त्यहाँ, तपाईँहरूलाई पनि थाहा थिएन होला है साथीहरू। हेर्नु न कति मजाले डेकोरेसन गरेको छ। हेर्नुहोस् त यस्तोमा आयो भने कुन चाहिँ पर्यटकले चाहिँ अब टुरिस्टहरूले चाहिँ अब मन पराउँदैन होला यो ठाउँ। हेर्नुहोस् त मजाले फोटो खिचेर लगेर गयो होला है। यसरी नै हो हाम्रो ठाउँलाई अगाडि बढाउने है। हेर्नु न अब यहाँ कति मजाले मिलेर खिचिरहेछ। यस्तो अब फोटोहरू देख्दाखेरि चाहिँ अब कसलाई चाहिँ मन पर्दैन होला है। अगाडि बढौँ है। यसै नाइट भ्यूज हेर्नुहोस् कति, अब नाइट भ्यू चाहिँ कति दामी देखिरहेको छ। हेर्नुहोस् त यस्तो मजाले डेकोरेसन गरेको रहेछ। हर चिजको सुविधा छ यहाँ। तपाईँले मेन चाहिँ अब हावापानी अनि खानेकुरा यहाँ चाहिँ एकदम अर्ग्यानिक पाउँछ, किनभने बस्ती एरिया हो है।
किनभने म पनि त्यही साइडबाट बिलङ गर्छु, मलाई थाहा छ के हामी पनि त्यही साइडबाट बिलङ गर्छु है, म अब त्यही साइडको हो हामी है, त्यसले गर्दा मलाई थाहा छ। हेर्नुहोस् न अब यहाँ हेर्नुहोस् त पार्किङ मैले भनिहालेको थिएँ है तपाईँलाई, पार्किङको केही असुविधा हुँदैन, तपाईँले हेर्न सक्नुहुन्छ है। देख्नुभयो होला कति मजाले बनाएको छ घरहरू, होमस्टे हेर्नु न, सट्टै भित्र पसी अघिको हो यो होमस्टे, देख्नुभयो होला तपाईँले है। यस्तो मजाको ठाउँमा बनाइदिएको छ, अन्त कुन चाहिँ पर्यटक चाहिँ बस्दैन हो है। यो हेर्नुहोस् अघि मैले भनेको थिएँ है, जब हामी घुमबाट सुकिया रोड जान्छौँ त्यहाँबाट अलिक अगाडि गएपछि बाइपास भएर जब बिजनबारी रोड जान्छौँ, त्यो रोड जाँदाखेरि कमसेकम आधा घन्टा तल डाउन झरेपछि त्यहाँनिर फरेस्टको बिचमा चाहिँ यो एउटा फल्स छ है, यसको नाम चाहिँ हिमा फल्स भन्छ है। यो चाहिँ एकदमै पुरानो हिमा फल्स हो है। यहाँनिर ब्रिज देख्नुभयो, यो चाहिँ यहीँबाट गाडी ओह्रालो गयो भने चाहिँ बिजनबारी पुग्छ है। तपाईँहरू जाँदाखेरि यो पनि हेर्नुहोस् है, यो हिमा फल्स पनि एकदमै प्रचलित फल्स हो है। यहाँ अर्को पनि देखाइदिन्छु, हेर्नुहोस् कति राम्रो देखिरहेछ। यो पनि तपाईँले यसको पनि नजारा तपाईँले लिएर आफ्नो मोबाइलमा क्याप्चर गरेर लिएर आउनु सक्नुहुन्छ, त्यहाँदेखि तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् न नानीहरू, एकदम स्वच्छ वातावरण, कुनै डिस्टर्ब छैन पढ्नुको लागि है, नो कुनै हल्ला छ, कुनै प्रकारको केही प्रकारको डिस्टर्बै छैन। हेर्नुहोस् यति मजाले अब यस्तो ठाउँमा पढेको नानीहरू म भन्न चाहन्छु। अस्ति नेपाल द भोइस त्यो किड्सको जो प्रोग्राम भएको थियो तपाईँहरूलाई थाहा छ होला, स्पन्दन सुब्बा भन्ने जो चाहिँ हाम्रो भोइसमा विनर भएर आउनु भएको थियो है, तपाईँहरूलाई थाहा छ होला स्पन्दन सुब्बा। उहाँ नानी पनि यही ठाउँबाट बिलङ गर्छ है, सिरिसे भन्ने ठाउँको हो उहाँ नानी। यो जो मेगिटार छ, मेगिटारदेखि अलिकति यता साइड अलिकति छेउमा भनौँ न, अलिकति तल हो, तर अब एरिया चाहिँ यही पर्छ। उहाँ स्पन्दन सुब्बा चाहिँ नानी चाहिँ यहीँबाट बिलङ गर्छ। अब जग्गा हेर्नुहोस् है, त्यसले गर्दा पनि नानीहरूले प्रोग्रेस त गर्ने नै भयो नि। हेर्नुहोस् न नानीहरूले अर्को पनि फोटो देखाइदिन्छु, हेर्नुहोस् यहाँ लु हेर्नुहोस् कति राम्रो देखिरहेछ। सबै यो टिचरहरू भयो है, इन्भाइरोमेन्टमाथि पनि डिपेन्ड गर्छ है। तपाईँहरूलाई त थाहा भएको कुरो हो। यस्तो राम्रो ठाउँ छ हेर्नुहोस्, तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ है। मन्दिरदेखि लिएर हर चिज छ त्यहाँनिर, हेर्नुहोस् देख्नुभयो होला तपाईँहरूले है। यो नाइट भ्यू भयो, ट्र्याक भयो, हेर्नुहोस् त हर चिजको सुविधा छ। अब यो लाइटहरू हेर्नुहोस् है, त्यस्तो ठाउँमा पनि यति मजाले अर्गनाइज गरेको छ। जो मेगिटारको अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरोबाट धेरै अब के भन्नु है, अब रेस्पेक्ट भन्नु पऱ्यो है। तपाईँहरूलाई पनि धेरै अब रेस्पेक्ट छ मेरो हृदयदेखि। हेर्नुहोस् भ्युज हेर्नुहोस्, अब यो कुन चाहिँ ठाउँ होला है, मलाई थाहा छ तर म भन्दिनँ है, तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल। यो चाहिँ मेगिटारबाट देख्छ है, यो चाहिँ कुन ठाउँ होला तपाईँले यसो हेर्नुहोस् त, म बिस्तारै जुम गरिदिन्छु। कुन ठाउँ होला तपाईँले यसो अन्दाज गरेर भन्नुहोस् है, कमेन्टमा भन्नुहोस् है। तपाईँको अब तपाईँहरूले कतिको चाहिँ गेज गर्दो रहेछ, अनुमान तपाईँको हेरौँ, तपाईँले चिन्नु भने भन्नुहोस् है। ल हेर्नुहोस् तपाईँले ट्र्याकिङदेखि लिएर हर चिज गर्नु सक्नुहुन्छ त्यहाँ। हेर्नुहोस् त साथीहरू, यति राम्रो ठाउँ छ, तपाईँहरू जानु सक्नुहुन्छ। हेर्नुहोस् हेर्नु न, टाइम स्पेन्ड गर्नुको लागि बहुत राम्रो। हेर्नुहोस् त आमामा, लु कसलाई चाहिँ मन पर्दैन हो अन्त साथीहरू। यो फोटो भिडियो चाहिँ अब हाम्रो नयाँ जो आउनु चाहनुहुन्छ टुरिस्टहरू उहाँहरूसँग पुगोस्, ताकि अझै हाम्रो दार्जिलिङमा अब टुरिस्टहरू है जो घुम्न आउनुहुन्छ, हाम्रो अतिथिहरू उहाँहरू अझै ज्यादामा आओस्। बरु गाडी जाम होस् केही फरक पर्दैन, गाडी जाम होस् त गाडी त बेक्सिङबाट कुदिहाल्छ, तर यसरी मान्छे यसरी अब हाम्रो अतिथिहरू आइदियो भने चाहिँ हाम्रो दार्जिलिङको अझै अगाडि नाम भएर जान्छ है, हाम्रो ठाउँको नामहरू अगाडि भएर जान्छ। हरेक मान्छेले आफ्नो फ्यामिलीसँग खुसियाल जिन्दगी बिताउनु सक्छ, किनभने प्रायः हाम्रो दार्जिलिङमा ड्राइभरहरू अनि यस्तो फार्महरू या होमस्टेहरू खोलेर बस्नु भएको छ है, उहाँको लागि पनि धेरै राम्रो हुन्छ। अनि आफ्नो दार्जिलिङको ओभरअल अब रेटिङ पनि राम्रो भएर जान्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, मेरो सोच हो त्यो। हेर्नुहोस् न यहाँ बसेर तपाईँले पारी हेर्दै नै चिल गर्नु सक्नुहुन्छ है। तपाईँहरू जानुभयो भने यो फोटो चाहिँ एकदमै तपाईँहरूलाई म अहिले एक-एकवटा गर्दै फेसबुकमा हालिदिन्छु है। हेर्नुहोस् है, कसैलाई चाहियो भने भन्नु होला, म पठाइदिन्छु। ल हुन्छ साथीहरू, यति नै रहेछ है आज। अब
ल हुन्छ साथीहरू, यति नै रहेछ। अब अझै भेट्दै गरौँ है। तपाईँहरूलाई फोटो भिडियो मन पऱ्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस् है। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो।